आज गयो हाम्रो साथ भन्ने संस्था जो शिव राई संस्थापक अध्यक्ष श्री भक्त हुनुहुँदो रहेछ र कार्यक्रम सञ्चालक उमेश भाइ र यो सबै एरेन्ज गर्ने नवीन गुरुङ भाइ हैन जो गोरखा खबर स्वर्टी टिभी यी सबै चल्नुहुन्छ उहाँलाई धेरै कुराहरूको अनुभव छ यो तर्रा भन्ने ठाउँ इटली र धरानको चेपमा परेको ठाउँ न उहाँले ठुलो तरिकाले चल्न सक्नुभयो न खुम्चेरोमा बस्न चाहनुहुन्छ उहाँले तर्रालाई चिनाउन धेरै तरिकाको कामहरू गर्नुभएको छ उहाँले साथ नपाउँदा एक्लै पनि गर्नुभएको छ तसर्थ उहाँलाई हाम्रो तर्फबाट धन्यवाद नदिइरहन सक्दैनौँ अघि धेरै साथीहरू नवीनजीको विषयमा धेरै कुरा गर्यो जो त्यसै बस्नुभएको छ दाईहरू जो मनको भावनाबाट चाहिँ सहयोग गर्न लागिरहेको छ त्यसलाई ठाउँ उत्पादन गरेर त्यो ठाउँमा ल्याएर सहयोगी भावनाहरूमा अगाडि बढाउने जस्तो हाम्रो साथी भन्ने संस्थामा अहिले अगाडि बढाइरहनु भएको छ यी सबै देख्यो यस कार्यक्रममा अध्यक्षता गर्नुभएका हाम्रो साथ अभियानका संयोजक शिवरायज्यू राष्ट्रिय जनसेवा कलेजका क्याम्पस प्रमुख द्रोण लेपानीज्यू यो कार्यक्रमलाई यहाँसम्म ल्याउन र यस संस्थालाई हाँक्न अग्रसर रहनुभएका व्यक्तित्व समाजसेवी कलाकार भाइ नवीन गुरुङज्यू विभिन्न तर तर्फमा रहनुभएका साथीहरू र आज यस कार्यक्रममा सहयोग प्राप्त गर्नुहुने आदरणीय दिनेश राईज्यू सुन्दास परिवारज्यू परिवारका सदस्यज्यू सबैमा म वडा नम्बर 20 को तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु यो कार्यक्रम बिमारीहरूलाई यसरी राखिराखेर धेरै बेर बोल्न असहनीय हुन्छ त्यस कारणले म धेरै कुरो राख्न चाहन्न पीडितलाई इटरी 20 निवासी सुन्दरमणि राई लगायत दिलीप भाइ लगायतले धेरै सहयोग गर्नुभयो कुरा हामीले जानकारी प्राप्त भयो म आज मात्रै उहाँसँग प्रत्यक्ष रूपमा र यो कुरामा अहिले भर्खर संवादमा र सम्पर्कमा आएँ र म पनि भन्नुपर्दा खोटाङ मेरो बुवाको पूर्व तल्लो खोटाङै हो र कहिले खोटाङका साथीहरू केही पर्दा आउनुहुन्छ एकजना धरान मात्रै खोटाङकै साथीहरू चाहिँ बिमारी हुँदा गाडी लिएर आउनुभएको सहयोग माग्न आउनुभएको थियो अनि तपाईँ कहाँको भने मैले खोटाङको भनेपछि उहाँले 10-5 रुपियाँ उठाउँदै हिँड्नुभएको थियो लगभग उहाँलाई 10-5 दिनेले पनि 10-5 दिनेले चाहिँ बढी वचनसहित दिएको देखेँ यो पैसा नउठाउनुहोस् बरु दिनुहोस् मलाई सहयोग रसिद केही छ भनेपछि मैले 20-22 हजार रुपियाँ उहाँहरूलाई भोलि पर्सि आउनुहोस् भनेर उठाएर प्राप्त गरेको थिएँ यो एउटा हामी धेरै सङ्घ संस्थामा लागेका हुन्छौँ त्यसमध्ये एउटा जेसिस भन्ने संस्थामा एउटा लेखेको छ क्या होइन हामीले मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने एउटा बाउ छ त्यहाँ भर्सन चाहिँ लामो छ होइन त्यहाँ शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ कि वसुधाको माननीति मानव व्यक्तित्वमा निज छ यी सबै कुराहरूलाई चाहिँ यसो कहिलेकाहीँ महसुस गर्छु र अन्त्यमा हामी मानव जाति भएर जन्मेपछि सेवाको भावनाले ओतपोत हुनुपर्छ र त्यो सेवा मानव व्यक्तित्वमा हामी मानव भएपछि यो व्यक्तित्वमा आउनुपर्छ भन्ने जुन त्यसले अभिप्राय व्यक्त गर्छ त्यही अभिप्राय अनुसार समाजमा केही व्यक्तित्वहरू त्यसरी निक्लिनुहुन्छ आफ्नो स्वार्थभन्दा माथि उठेर आफ्नो कामभन्दा माथि उठेर जो सेवा गरिरहनु भएको छ त्यसलाई समाजले पनि चिनिरहेको हुँदैन पैसा ब्याजमा लाउने साहु महाजन सुन दोकान ठुल्ठुला व्यापारी यी सबैलाई चिन्छ तर ती सहयोगी हातहरूलाई ती सहयोगी संस्थाहरूलाई कम चिन्ने गरेको समाजमा पाइएको छ तसर्थ हामी जो कोही पनि समाजसेवासहित मानव सेवामा लागेका छौँ विभिन्न राइट्सहरूको अधिकारको पक्षमा लडेका छौँ यी सबै मानव उच्च कोटिका हुन् उच्च कोटिका रहनेछौँ उच्च कोटिका हुनेछौँ भन्ने सबैले बुझ्नुपर्ने हुन्छ तथापि सबैको आयु मानवको हातमा छैन उपरवालेको हातमा छ भन्छौँ तर सेवा हाम्रो हातमा हुन्छ हामीले सेवा गर्नुपर्छ मुठीमा हुनेले मुठी दान गर्नु पऱ्यो डालोमा हुनेले डालो दान गर्नु पऱ्यो डालोमा दिएर दान गर्नु पऱ्यो नहुनेले मनबाट सहयोगी हातहरूलाई गुहार्नु पऱ्यो यी सबैको सहयोगबाट मानव जीवनलाई कल्याण हुन्छ भने हामीले गर्नुपर्छ भन्ने हिसाबले आज जुन तरिकाले यो कार्यक्रम गरियो जुन आयोजक भयो हाम्रो साथ भन्ने संस्था जो शिव राई संस्थापक अध्यक्ष श्री भक्त हुनुहुँदो रहेछ र कार्यक्रम सञ्चालक उमेश भाइ र यो सबै एरेन्ज गर्ने नवीन गुरुङ भाइ होइन जो गोर्खा खबर स्वर्टी टिभी
सभी चल्नु हुन्छ उहाँलाई धेरै कुराहरुको अनुभव छ यो तर्रा भन्ने ठाउँ इटली र धरानको चेपमा परेको ठाउँ न उहाँले ठूलो तरिकाले चल्न सक्नुभयो न खुम्चेरोमा बस्न चाहनुहुन्छ उहाँले तर्रा चिनाउन धेरै तरिकाको कामहरु गर्नु भएको छ उहाँले साथ नपाउँदा एक्लै पनि गर्नु भएको छ तसर्थ उहाँलाई हाम्रो तर्फबाट धन्यवाद नदिराउन सक्दैनौ अघि धेरै साथीहरू नवीनजीको विषयमा धेरै कुरा गर्यो जो त्यसै बस्नुभएको छ दाईहरू जो मनको भावनाबाट चाहिँ सहयोग गर्न लागिरहेको छ त्यसलाई ठाउँ उत्पादन गरेर त्यो ठाउँमा ल्याएर सहयोगी भावनाहरूमा अगाडि बढाउने जस्तो हाम्रो साथी भन्ने संस्थामा अहिले अगाडि बढाइरहनु भएको छ यी सबै देख्यो यी सबै भन्दै गर्दा पनि उपरवालेसँग हामी होइन माथि भगवान् भन्छौँ हामी जो जो जहाँबाट जस्तो बोले पनि हाम्रा दुईवटा बिमारी जो आज हामीहरूले कल्पिएर बोलाएको छौँ उहाँको स्वास्थ्य लाभको कामनाको लागि हामीले यो कार्यक्रम गरेछौँ आर्थिक रूपमा नभए पनि उहाँहरूलाई यो सञ्चार माध्यमबाट यो कार्यक्रमबाट जहाँ जहाँ सूचना पुग्छ हामीले पनि सेवा र सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई पढ्न जान्छ भन्ने आशा र विश्वासको साथ म दुवै परिवारलाई उहाँहरूको परिवार र उहाँ दिनेशजीको के अरे दिनेशजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु ठुलो जोखिममा हुनुहुन्छ तथापि सुन्दरमणि भाइले भनिसक्नुभयो हाम्रो भनेको प्रिय हो प्रार्थना हो हामी गर्नेछौँ सुन्दरमणि भाइसँग हामी सहकार्य गरेर हामीले सक्ने सहयोग आगामी दिनमा गर्ने नै छौँ भन्दै म धेरै समय नलिई वडा नम्बर 20 को तर्फबाट मलाई यहाँ बोलाइदिनु भयो तर म यहीँको वासी भएको कारणले सधैँ तपाईँहरूसँगै रहेको कारणले यस्तो सेवामा हामी सधैँ लागिरहेको छौँ विगत लकडाउनकै अवस्थामा मलाई साथीहरूले सम्झेर अमेरिकाबाट 2.5 लाख रुपियाँ पैसा पठाइदिनु भयो मैले यस्तै कुराहरू गर्दाखेरि अब अहिले खानु नपाएको साथीहरूलाई चामलै किनेर दिनुहोस् यो खाद्यान्न नै दिनुहोस् भन्नुभयो मैले 2.5 लाखको चामल होइन किनेर बाँडेँ जस्तो मुसर बस्ती लगायत गरी विपन्न वर्गमा त्यसरी अस्ट्रेलियाबाट मलाई 1,25,000 बढी पैसा आयो मैले 20 मात्रै साथीहरूलाई खाद्यान्न बाँडिदिएँ यस्ता अरू साथीहरू हामीसँग धेरै छ आज थाहा पाएको कारणले साथीहरू यसरी हाम्रो साथीहरू बिमारी हुनुहुन्छ तपाईँहरूले मनबाट नवीनजीलाई होइन सहयोग पठाइदिनु होला भनेर हामी अथवा हाम्रो साथी भन्ने संस्था छ त्यसलाई सहयोग पठाइदिनु हामी आजैदेखि सुरु गर्नेछौँ र आएको जे जति हुन्छ तपाईँहरूले पाउनुहुनेछ र हामी आशा गरौँ योभन्दा ठुलो चाहिँ आत्मबल हो आत्मबल नहटाउनु होला मसँग यत्रो साथीहरू छ भन्ने कुराहरू तपाईँले सम्झिनु होला र यो दिन भन्ने कुरो हामीलाई भावीले 6 दिनमा लेखिदिएको हुन्छ त्यो पक्का हुन्छ त्यो भए पत्रको सुन्दरमणिजीले यत्रो सहयोग गर्नुभएको रहेछ डक्टरले त्यत्रो सहयोग गरेछ आशा गरौँ कलेजोको हो कलेजो छिट्टो पलाउने चिज हो भन्ने हामीले बुझेका छौँ कलेजोको छिट्टो रोग निको हुन्छ भन्ने बुझेका छौँ यहाँलाई त्यही आशा र भरोसाको साथ आज यहाँहरूबाट बिदा हुन्छु र पुनः म तपाईँसँग भेट्ने बाचा गर्छु र कार्यक्रम राखेर मलाई यो मौका दिनुभएको यो आत्मसात गर्ने मौका दिनुभयो यो दुःख उहाँहरूको दुःख सुन्ने होइन मौका दिनुभयो मेरो बुबा पनि क्यान्सरकै रोगबाट होइन बित्नु भएको हुँदा क्यान्सर रोग कस्तो हुन्छ के हुन्छ कस्तो खर्च हुन्छ परिवार कस्तो तनाव हुन्छ यो मैले पनि भोगेको हुँदा यहाँलाई पर्न गएको दुःख मैले अहिले बाँड्न मात्रै सकेँ आगामी दिनमा सहयोगको म तपाईँहरूसँग हात बढाउनेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै बिदा हुन्छु धन्यवाद नमस्ते